यहाँ बटा कोई केटा गाको देख्नु भो? मैले त देखिन त यु रोशनी कहाँ गई? गालाको खाल्टोमा दिल बसेछ।
रोशनी तिमीले त हिजो मलाई एकदम झुक्क्यायौ नि मैले त तिमीलाई चिन्न नसकेको हाम्रो यस्तो रमाइलो पल मलाई त डर लाग्छ पारस कतै हामी हाम्रो प्रेमको बीच बाटोबाट अलग हुनु पर्ने त होइन यस्तो विचार कहाँबाट आयो महारानी यो त मैले तिमीलाई या तिमीले मलाई धोका दिएमा मात्र सम्भव छ किन यसरी आत्के कि पारस पारस म तिमीलाई कसरी सम्झाऊ मेरो मम्मी उफ प्लिज पारस कुनै उपाय निकाल हाम्रो प्रेम सच्चा छ भने कसरी अलग गर्न सक्दैन हामी हाम्रो जीवन स्वतन्त्र बिताउन सक्छौँ प्रेम गरिसकेपछि के को डर यो जोक होइन पारस तिमीले मेरो मम्मीलाई चिनेको छैनौ कुनी उहाँको जीवनमा यस्तो के बितेको छ मैले तिमीलाई कुनै कुराको कमी हुन नदिए आज यतिको बनाए के यसको बदलामा यही हो मैले पाएको प्लिज मम्मी मलाई बुझ्ने कोसिस गर्नुहोस् म पारसलाई मन पराउँछु म पारसलाई प्रेम गर्छु प्रेम गर्ने तिम्रो बाबु र म विवाह गर्नु पहिलेदेखि नै एक अर्कालाई प्रेम गर्थ्यौं तिम्रो बाबु सामान्य परिवारको हुनुहुन्थ्यो
रमाधनी परिवार की हमी दुबई परिवार को स्वीकृति बिना नै एक अर्कासँग जीवन बिताउने ठूलो आकांक्षा लिएर यहाँ आयौ। त्यति बेला हामीले निकै दुःखको सामनाहरू गर्नु पर्यो। हाम्रो जुम्ल्या छोरीहरू भए हामी जस्तो सुकै दुःख कष्ट पनि झेल्न तयार थियौँ, किनकि हामी एकअर्कालाई प्रेम गर्थ्यौँ। त्यति बेला हाम्रो सुख दुःखमा सरोजले पनि ठुलो साथ दिएको थियो। रोशनी छोरी आओ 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 अंकल संग आओ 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 अंकल संग आओ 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 पापा पापा ये पापा ये पापा हेरा हेरा अंकल लाओ ना साथ दुख दे रा ले आओ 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 क्या को दुख मलाई तो बच्चा संग चलना एकदमै आनंद लाग्छ। लाओ पापा पापा अब तल बसेर खेल्ने है शाबाश ल अर्के तेरी कहा तिमी बस्दै गर म चिया लिएर आउँछु। यता आऊ यता आऊ छोरी चकलेट खाने हो देऊ अंकल खोलिदिन्छु देऊ त अंकल खोलिदिन्छु पहिला अंकललाई चु गर पहिला चु गर थ्याङ्क यु चकलेट खाऊ छोरीलाई चकलेट खाऊ चकलेट खाऊ चकलेट खायो फेरि अंकललाई चु गर चिया आको पनि खाने हो। सरोज तिमीले हाम्रो लागि धेरै गरेका छौ त्यसको हामी ऋणी छौ। मैले एउटा साथीलाई आपत विपद पर्दा गर्नुपर्ने कर्तव्य गरे यसमा के छ र अर्जुन खोइ त बाहिर गएछ आउँदै होला लहेर एक्लै खेलेर बसेको ल हेल्यौ आऊ जाने आऊ। ओहो मलाई एक ठाउँमा जानुपर्ने भुसुकी विशेष छु अहिले म गएँ चिया त पिएर जाऊ होइन अहिले म हतारमा छु पछि पिउँछु बाई बाबा आउनुभयो छोरी आऊ बाबासँग आऊ ल ल ल बाबा जाऊ जाऊ बाबासँग नआउने ल अनि उर्मिला खै त ऊ भित्र छ उर्मिला मेरी प्यारी छोरी के गरेर बसे कि उत्तली खेलाएर बसे कि आऊ यता ऊ बाबालाई हेर ऊसँग मात्र खेलेको हो कि हेर त आहा बाबाको कति राम्रो पुतली आऊ आऊ यता आऊ बाबा ल ल खेल बाबा खेल ल ल बाबालाई पाइ गर्न जाने पक पक। त्यसपछि खै अर्जुनलाई आज पनि भेट्न सकेन त्यही त अहिले म जान्छु जाने बेला भएन के भयो किन नबोलेको त्यो मान्छे म नभएको बेलामा मात्र यस घरमा किन आउँछ को मान्छे सरोज ऊ त तिमीलाई नै पर्खेर बसिराखेको थियो मलाई पर्खेर बसेको भए म आउने बेलामा जानुको मतलब त्यो त मलाई के थाहा साथी तिम्रै हो तिमीलाई नै थाहा होला नि अरे अर्जुन
यस बेलासम्म अफिस गएको छैन, ढिलो भएन? के भयो यो मान्छेलाई? अचेल बोल्न पनि मन गर्दैन। खै आफै जानुन्। गौरी, तिमीलाई मैले कचोटि भनिसके, सरोज यहाँ बारम्बार आएको मलाई मन पर्दैन भनेर। होइन, आजकल तिमीलाई के भएको छ? सरोज यहाँ आएर के भए त? आखिर तिम्रै साथी हो, फेरि उसले हामीलाई ठुलो हेल्प पनि त गरेको छ। हेल्प गरेको छ भन्दैमा चौबिसै घन्टा ऊ यहाँ बसिरहनु पर्छ त? त्यसो भए उसैलाई भन त तिमी यहाँ नआऊ भनेर। मलाई के भन्छौ? रात दिन शङ्का उपशङ्का मात्रै गरिरहन्छौ तिमी। हेर गौरी, तिमी धेरै न्यू खोज्ने कुरा नगर। अब आइन्दा त्यो यहाँ आएर बसेको मैले देखेँ भने आजकल हाम्रो हाकिमलाई के भएको छ? खै कतै श्रीपतिसँग ठाटो परेछ कि? मलाई पनि त्यस्तै लाग्छ। एकछिन बस त छोरी, लाउनु मेरो आँखामा के पर्यो? के भो? के पर्यो? खै के पर्यो? खै खै नमिच नमिच, खै छोड। भित्र तिम्रो बाबुसँग भेट नभएको पनि आज 18 वर्ष भयो। कहाँ बसेको छ, के गरिराखेको छ, केही खबर छैन। प्रेम गरेर मैले सबैसँग नाता तोडेर प्रेमलाई नै विश्वास गरे, तर जोसँग मैले प्रेम गरे उसैले नै मलाई बीचमा छोडेर गयो। तर मम्मी, रोशनी, तिमीले पारसलाई बिर्सिनै पर्छ। म मेरो जीवनमा घटेको घटना तिम्रो जीवनमा कदापि दोहोरिन दिन चाहन्न। प्लिज मम्मी, तपाईँलाई परेको घटना मात्र संयोग हो, सबैलाई त्यस्तै हुन्छ भनेर कसरी भन्न सकिन्छ? मलाई अर्थी दिने कोसिस नगर। बाटो बिर्सनु? आऊ न। अनि कहाँबाट त आज? घरैबाट।
बरु भेट होला कि नहोला भन्ने शंका थियो साइड परेको रहेछ बस्दै गर न म चिया लिएर आउँछु बस सन्चो छैन कि कसो चिन्तित देखिन्छौ हैन ठिकै छु केही त पक्कै छ हेर न आज भन्दा भोलि भन्दा ब्याह गर्ने उमेर भइसक्यो के गर्नु घरमा जवान छोरी भएपछि बाबुआमालाई यस्तै चिन्ताले सताइरहन्छ ल यही चिन्ताको समाधान गर्न त म यहाँ आएको मतलब चिनिनौ विजय ठीक छ ठीक छ भर्खर अमेरिकाबाट आएको अब सानो छँदा देखेको यत्रो भइसकेछ अनि कसरी चिन्नु त यही मौकामा रोशनी र विजयको विवाह गरेर अमेरिका पठाउने निर्णय गरे मात्र तिम्रो परमिसनको लागि परमिसन के को परमिसन सरोज मेरो लागि त तिमीले जे निर्णय गरे त्यो नै फाइनल हेर न मलाई त यो कुराको कुनै ख्यालै भएन अर्को एउटा कुरा विवाह धुमधामसँग गर्ने समय चाहिँ छैन मेरो विचारमा विवाह किन धुमधामसँग गर्न पर्यो एउटा राम्रो होटेलमा रिसेप्सन थियो र मम्मी ड्याडीको आशीर्वाद लिन त हो बस कसो आन्टी ठिकै छ जे गर्दा सजिलो हुन्छ म राजी छु आज म एकदमै खुसी छु जीवन को रंगीन पल
हेलो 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 माँ आज ज्यादा खुशी से छोरी मलाई तिम्रो भविष्य को ठूलो चिंता थियो एक्लै आई मैले यो सबै व्यवहार चलाउन सकुला नसकुला ठूलो पीर थियो मलाई मम्मी किन के भयो म विजयसित बिहे गर्दिन छोरी मैले तिमलाई बाबु आमा कसैको पनि कमी महसुस हुन दिन कमसेकम मेरो इज्जतको त ख्याल राख तर मम्मी म पारसलाई माया गर्छु मेरो पनि तिमीलाई माया गर्ने अधिकार छ तिम्रो भविष्यको विषयमा चिन्ता गर्नु मेरो कर्तव्य हो र हक पनि त्यसैले तिम्रो भविष्य बनाउने कोशिशमा छु म तर मम्मी तिम्रो भविष्य विजयसँग विवाह गरेर अमेरिका जानुमा छ तिम्रो विवाह विजयसँग हुनेछ यो मेरो अन्तिम निर्णय हो बुझ्यौ तिमीले प्लीज मम्मी मम्मी प्लीज रोशनी मेरी छोरी मेरो एउटै मात्र सहारा त्यो पनि विवाह गरी अमेरिका गएपछि म त एकदम एक्ली हुन्छु मेरो विगत त त्यसै बित्यो ठिकै छ रोशनीको भविष्यको लागि ऊ अमेरिका जानै पर्छ फेरि त्यो केटासँग लागेर होइन होइन म उसको भविष्य बिग्रिन दिन्न Thank you.
पारस पारस मलाई माफ गरिदेऊ हेर पारस मैले तिमीसँग माफी मागिसके प्लिज मलाई माफ गरिदेऊ तिम्रो आँखामा आँसु अब यी कुराहरू असम्भव छ पारस किन के भो अनि फेरि तिमी यस्तो सिरियस मेरो मम्मीले मेरो बिहे अरूसँगै पक्का गरिसक्नु भयो म तिमी बिना बस्न सक्दिन पारस आई लभ यु पारस आई लभ यु टु समस्या आज समाधान लिए पारस उठाओ ना पारस प्लीज उठाओ हेलो हेलो पारस रोशनी म भर्खर तिम्रो सपना देख्दै थिएँ पारस पारस म तिमी बिना तिमी ठिक त छौ होइन के भयो तिमीलाई किन रोए कि पारस मम्मीले मम्मीले मेरो बिहे अर्कै केटासँग पक्का गर्नुभयो म अब म के गरौँ अब उपाय एउटै छ रोशनी हामी भोलि नै कोर्ट म्यारेज गरौँ तिमी छिट्टै चोकमा आऊ म त्यहीँ भेट्नेछु केटीको आवाज यार चुहाक छ नि चुहाक चुहाक खोइहाल हेलो कसलाई खोज्नु भएको तिमीलाई नै हो म यहाँ होइन आई लभ यु के भएको यो आजकलको ठिटाहरूलाई ए लफङ्गाहरू आमा सरको मान्छेसँग लभ गर्ने भएस त चुहाक छ तर डायलग चाहिँ भएन नि हेलो हेलो गयो गयो पौलाको घर परे जस्तो छ यार के भनिस् त बौला त्यो बाउ बौला त्यो बाजे बौला लौ न बौला मान्छेलाई के जिस्का राखे होला हरि शिव अब त्यसै त दिमाग बिग्रेको मान्छे मलाई बौला भन्छ यार के बच्चा छ किन बोल्दैनस् तेरो के विचार छ नै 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 यार केटीको मामला चाहिँ म पर्दिनँ है तिमीहरू जे गर्छौ र म चाहिँ लाग्यो है कस्तो डर पो रहेछ साला जाउँ हामी जाउँ अजिङ्गरको आएर दही भने बोलाउँछ Thank you.
ऊ त्यो बत्ती कहाँ भले? त्यो त धरेराको बत्ती हो। अरूले सुन्ला, त्यो बत्ती त घण्टाघरको त्यो त क्यारम धरेराको बत्तीलाई घण्टाघरको बत्ती भन्छ। होइन, घण्टाघरको धरेराको बत्ती हो। होइन, घण्टाघरको। कस्तो मूर्ख रहेछ क्यारम, धरेराको बत्तीलाई घण्टाघरको बत्ती भन्छ। होइन होइन, घण्टाघर धरेराको बत्ती हो। होइन, घण्टाघरको धरेराको बत्ती हो। अब हामी कहाँ जाने? मलाई त एकदमै डर लागिरहेछ। मैले फार्म हाउसको साँचो ल्याएको छु, आज त्यहीँ बसौँ। बस के को डर, भोलि देखा जाएगा। घण्टाघरको पख। ओ भाइ ओ भाइ, ऊ त्यो बत्ती घण्टाघरको हो कि धर्राको हो? यो त कुनै सभ्यले भएन नि यार। रक्सी खाएको बत्ती। हेलो, ओदै ओदै, ऊ त्यो बत्ती धर्राको हो कि घण्टाघरको? कुन बत्ती? ऊ त्यो बत्ती, ऊ ए ऊ त्यो बत्ती। यो समय त त्यो बत्ती होइन। तिमीलाई त्यति पनि थाहा छैन, तिमीलाई पनि थाहा छैन, त्यति पनि थाहा छैन। कहिले कुरो के भने नि भाइ, म यो टोलकै होइन, यही टोलको मान्छेलाई सोध न ल। सभ्य नै छैन। पानी पर्ला जस्तो छ पारस। अँ त्यस्तै छ, बरु एकछिन यतै बसौँ न। जाउँ। बोलाई देऊ, तारा सजाई देऊ, चकमक बनाई देऊ।
नजिकै छ किन खुट्टा दुख्यो अलिअलि ए केटा यो राति राति के हो यो सर के होइन सर केही छ कि क्या खै के पनि छैन सर आफ्नो आफ्नो गर्छ छिटो ए हिँड जाउँ आऊ रोशनी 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 कहाँ गई हुई कतै त्यही केटोसँग भागेर त गई ना केटाहरू त हाम्रो पछि लागे जस्तो छ नि पारस जाँदैछन् जाउँ Thank you.
उर्मिला उर्मिला जसले उर्मिलालाई हेर्ने प्रयास गर्छ म त्यसको आँखा फोडिदिन्छु जसले उर्मिलालाई छुने प्रयास गर्छ म त्यसको हात भाँचिदिन्छु तैले ठुलो भुल गरिस् बिके ठुलो भुल गरिस् यो असम्भव छ रोशनी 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 यो कसरी भयो यो कसरी भयो उर्मिला यो को यो को यो रोशनी होइन यो पक्कै पनि रोशनी होइन यो अरू कोही हो लुगा यो लुगा पनि एकदम फरक छ यो मेरो रोशनी होइन म उसले खाएको छु आजको रात यो कस्तो संजोग हो यो रोशनी होइन यो रोशनी होइन आज मैले ठुलो अपराध गरेँ यो अपराधको सजाय भोग्नै पर्छ आज म आफूलाई यो कसरी सम्भव छ यो के चमत्कार हो आओ भित्र आऊ किन डराएकी भित्र आऊ न आरामको जरुरत छ बस न तिमीले मेरो जीवनमा आशा जगाइदियो अब म एक्लो छैन मबाट यस्तो भुल अब कहिल्यै हुने छैन म उर्मिलाको प्रेम चाहन्छु ज्यान होइन म प्रेमको भोको छु उर्मिला
वर्षों पछि मैले मेरो माया पाए जीवनको बाजी राख्न सक्छु म दिन रोक्न सक्छु रात रोक्न सक्छु मेरो लागि जिन्दगीको तिमी बाजी राख्न सक्छौ यस्तो लाग्छ दिन आउने तिमी रातै रोक्न सक्छौ तिमी रातै रोक्न सक्छौ मेरो लागि जिन्दगीको तिमी बाजी राख्न सक्छौ जीवन तिम्रो नामबाट सुरु हुन्छ र अन्त पनि के तिमी साथ दिन्छौ एक जन्म मात्र हैन फेरि फेरि जन्म जन्म भेटिराउ तिमीलाई नै संसार रहे सम्म संसार रहे सम्म एक जन्म मात्र हैन फेरि फेरि जन्म जन्म भेटिराउ तिमीलाई नै संसार रहे सम्मा संसार रहे सम्मा बस पछी पल जीने मैले मेरो मेरो माया बस पछी पल जीने मैले मेरो माया
पारस कहाँ गए होला? यति राति भइसक्यो, अब हाम्रो कसरी भेट हुन्छ होला? रोशनी कहाँ गई होली? अब म उसलाई कहाँ खोज्छु? उर्मिला, उर्मिला, ओहो, आजको यो रात तिमीलाई म सब कुरा पछि भन्छु। अहिले हामी यहाँबाट गइहालौँ। मुचुलका कम्प्लिट भयो सर। सबै कुरा लेख्नुभयो? यस सर। ठिक छ, लास्टलाई पोस्टमार्टम गर्न पठाउने व्यवस्था मिलाउनु। ओके सर। धमबहादुर सर, यो लिएर त। हस् सर। तपाईँ हात्तिनु भए मात्रै हो, के पनि भारिन्छ त्यस्तो। तैपनि म एउटा यो औषधि लेखिदिन्छु, त्यस्तो केही पर्यो भने फेरि आउनुहोला। यो औषधि चाहिँ दिनको एक पटक बिहान हुनेसम्म खाना खानुभन्दा अगाडि खाने गर्नुहोस्। हस्। लिनुस। हस् त डाक्टर साहब, अहिले म जान्छु है। अरु कोही छ? हे प्रभु, आजको मेहनत सफल होस्, राम्रो राम्रो मान्छेसँग भेट होस्। खोइ दाईको गाडी पनि देखिन्न, गइसक्नु भएछ कि क्या? ट्याक्सीमै जानुपर्छ जस्तो छ। एकदम सन्जो मिरा त एउटै टाइसी रोकेन। हे भगवान्, लोग्ने
के गरौँ म अब यो रातको बीचमा कसलाई बोलाएर ल्याऊ यो रातको बीचमा के आपत आइ लाग्यो मलाई के भो किन यसरी आत्तिको दिदी लौनु बहिनी माथि मेरो लोग्ने बहुलाएर मर्न लागिसक्यो बरुन लाग्यो त बन्दुक ताकिहाल्छ झ्यान जाउने गाह्रो भइसक्यो डाक्टरको घर पनि यही नजिकै छ बरु जाउँ न बोलाएर ल्याऊ लो बा बहिनीलाई धेरै धेरै धर्म लागोस् बहिनी जाउँ न त जाउँ ट्याक्सी हेर्नुहोस् न उहाँको श्रीमान अचानक बिरामी हुनुभएको छ यहाँ ल्याउनु पनि नमस्ते डाक्टर साहब मै गएर हेरिदिनुहोस् न हेलो म बोल्दैछु ल ल ल ल म आइपुगेँ हिँडिहालेँ म हेरी बल्ल बल्ल चाहिँ नि फुर्सद मिल्यो भन् ठानेको फेरि हस्पिटलमा गएर अहिले पोस्टमार्टम गर्नु पऱ्यो अरे के गर्ने अब नजाउँ भनेदेखि कसरी नजाउँ अब जाउँ भनेदेखि आफूलाई यो राति लास देख्यो कि एकदम डर लाग्छ अब डर लाग्छ भने नजाने कुरो पनि भएन जान त जानै पर्यो नि कस्तो आपत को तपाईँहरू को अच्छा पारस त्यो मान्छे त एकदमै हेल्पफुल रहेछ एकपटक थ्याङ्क्स त भन्नुपर्ने थियो ओहो पहिला भित्र त जाउँ एकछिन आराम गरौँ अनि तिमीलाई म सब कुरा बताउँछु आजको रात त म कहिले पनि बिर्सन सक्दिनँ पारस हाम्रो भेट यसरी होला भनेर त मैले सपनामा पनि चिताएकी थिइनँ मैले पनि आज एक ठाउँमा ओहो म तिमीलाई कसरी बताऊँ हाम्रो सामान कहाँ राखेका छस् सामान के सामान तिमीहरूको सामान हामीसँग कसरी हुन्छ तिमीहरूको झोलामा पुलिसको डरले हामीले एउटा प्याकेट राखेका थियौँ हो त्यही झोला झोला त्यो झोला त अघि हामी भाग्दा बाटोमै छुट्यो सायद अझै त्यहीँ होला त्यसो भए हिँड हाम्रो सामान दे अनि मात्र तँलाई छोड्छु हिँड प्लिज पारसलाई छाड्देऊ पारस छाड्देऊ प्लिज पारस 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 तपाईँ आउनुहोस् न भित्र मैले पाएँ किन त्यसरी हेर्नु भएको त्यो केटा को जोसँग तिमी आयो पारस हेर्नुहोस् न कुनै के सामान हाम्रो ब्यागमा पर्यो रे भनेर दुई तिनजना गुन्डाहरूले पारसलाई यस्तै उठाएर लगे यो सब नाटक के हो त्यही त मलाई पनि अचम्मै लागिरहेछ कतै ती केटाहरूले पारसलाई तिमी जति सुकै नाटक गर उर्मिला म तिमीलाई कुनै पनि हालतमा गुमाउन सक्दिन छ्या कस्तो सिल्ली डक्टर रहेछ कुन बेला आएर पोस्टमार्टम गर्ने हो कुनी झन् आजै अलि घर चाँडै जाउँ भनेको त्यही त भने हेर्न आफूलाई लाज देखेपछि कस्तो डर लाग्छ त्यसमाथि झन् राति यो डाक्टर पनि कसरी तर्साएको मेरो त सातै घर ल होइन के सुन्नु पर्यो यो फुट्या कानले अब हस्पिटलमा काम गर्ने मान्छे पनि कोही तर्सिन्छन्
बाहिर बस्ने भिजिटरले सुन्यो भने के भन्लान्? अर्कालाई भन्न सजिलो हुन्छ डाक्टर, आफूलाई परेपछि थाहा हुन्छ। नो, हेर्नुहोस् यो डाक्टर त्रिपाठी अहिलेसम्म कहिले पनि तर्सेको छैन। हेरौला हामी पनि कुनै दिन, बर ऊ छिटो गरौँ। ओके, आई एम रेडी। कस्तो सुन्दर मुहार, ओहो कस्तो सुन्दर मुहार, कस्तो राम्री केटी, यस्तो राम्रो केटी पनि किन मर्नु पर्या होला अघि, कसरी मर्या होला? मर्नु भन्दा पहिले एक पटक मात्रै मैले भेटेको भए भेटेर के गर्नुहुन्थ्यो डाक्टर? किन केसँग बिहे गर्नुहुन्थ्यो? त्यही त भन्दैछु म, तर के गर्नु, आफ्नो यो फुटेको कर्म। यति राम्री केटी अगाडि छिन्, त्यो पनि मरेको स्थितिमा, मलाई त यस्तो राम्रो केटी देख्यो कि एकदमै टेन्सन हुन्छ के। एकैछिन है, म आइहाल्छु। आज यो सिली डाक्टरलाई नतर्साइ भएन बुझिस्? तर्साउनु त पर्ने हो, तर कसरी तर्साउ नि? मसँग एउटा आइडिया छ, यता आइज त। यो सब के हो? यो के गर्दै हुनुहुन्छ यत्रो ठुलो बिजनेसम्यानलाई अब डक्टर भनेर त्यहाँ त्यहाँ माथि पनि झन्डै नै गोलीले हानेको। कस्तो तालको मान्छे रहेछ, बिजनेस मिटिङमा पनि जानु पर्ने, आइया मिटिङ सिटिङ गोली मारिदेऊ, अब हस्पिटलतिर जानु पर्ने भयो, आइया। मलाई माफ गरिदेऊ प्लिज, प्लिज मलाई माफ गरिदेऊ। आवेशमा आएर मैले तिम्रो हत्या गर्ने दुष्कर्म गरे, त्यो पनि मैले चाहेर होइन। तिमी कसरी बने कि देख्न नसकेर मेरो मन काबुमा थिएन, म तिमीलाई कदापि अलग भएको देख्न सक्दिन। म तिमीलाई प्रेम गर्छु, तिमीबाट पनि प्रेम चाहन्छु, प्लिज मसँग अलग हुने कोसिस नगर, प्लिज। सिस्टर कोही छ? कोही छ भने आइया।
किन तलाए कि प्लीज प्लीज मलाई जान दियो किन आते कि मसँग डराउनु पर्ने कारण के छ मैले एक पटक भूल गरे मलाई माफ गर म पारस तिम्रो मुखबाट कसैको नाम मात्र निस्क्यो भने त्यो नाम मेरो मुटुमा दुश्मनीको रूपमा दर्ता हुन्छ प्लिज मलाई जान देऊ पारस पारस प्लिज प्लिज मलाई जान देऊ होइन यो केटीले त मलाई टेन्सनमा पो ल्याइदिए बा हे भगवान् यस्तै एउटी सुन्दर केटीसँग यो गाडीमा सर घुम्न पाए तिमी मलाई छाडेर जान चाहन्छौ ठिक छ जाऊ लिऊ यो पिस्तोल लिऊ मलाई मार अनि जाऊ मार मार मलाई मलाई थाहा छ तिमीले मलाई मार्न सक्दिन यो डाक्टरी लाइफ पनि त्यत्तिकै बित्ने भयो चुरोट खानु पर्यो जस्तो प्लिज मलाई बचाउनुहोस् त सर सर इन्सपेक्टर साहब प्लिज मलाई हेल्प गर्नुहोस् एकजना मान्छेले मेरो घरबाट एउटा केटीलाई जबरजस्ती उठाएर लग्यो कहाँ लिएर गयो तपाईँलाई कुनै हुलिया थाहा छ मलाई केही थाहा छैन इन्सपेक्टर साहब मलाई पिटेर मुर्छा पारिदियो अनि कहाँ लिएर गयो थाहा भएन ठिक छ असै साहब यस सर उहाँको रिपोर्ट दर्ता गराउनुहोस् त ओके सर तपाईँसँग त्यो केटीको फोटो छ सर खै देखाउनुहोस् त इन्सपेक्टर साहब यो त हामीले सरजमिन गरेर फर्केकी केटीको फोटो पो रहेछ खै यता दिनुहोस् त
दिनुहोस् त मलाई हेल्प गर्नुस् इन्स्पेक्टर साहब प्लिज यी केटी तपाईँको को हुन् यी त मरिसकेकी यिनी मरेकी छैनन् इन्स्पेक्टर साहब तपाईँलाई कसरी थाहा भयो मरेकी छैनन् भनेर म भर्खर त्यहीँबाट लास्ट पोस्टमार्टम गर्न पठाएर आउँदैछु हो इन्स्पेक्टर साहब प्लिज मलाई विश्वास गर्नुहोस् म यी सब कुरा पछि बताउनेछु नत्र अर्को एउटा लास पर्न सक्नेछ ओ इन्ट्रेस्टिङ असै साहब यस सर यसलाई अनुसन्धानका लागि थुनाम राख्नुहोस् ओके सर सबजना रेडी रेडी वन ल रेडी सब वन टू थ्री फोर वन टू थ्री फोर वन टू थ्री फोर वन टू थ्री फोर वन लाइट साउंड Nepali honey, I am Nepali Nepali. You are Nepali Nepali honey. Maya basu Nepal ma keko kalvali, baya be keko kalvali. Maya basu Nepal ma keko kalvali, baya be keko kalvali. You are Nepali, Nepali, honey. I am Nepali, Nepali. You are Nepali, Nepali, honey. Maya basu Nepal ma keko kalvali, baya be keko kalvali. Maya basu Nepal ma keko kalvali, baya be keko kalvali. कुकुर भेनु निलैलै शिरमा ढाका टोपी यो मेरो चिनारी महु नेपाली ए कम्मरमा कुकुर भेनु निलैलै शिरमा ढाका टोपी यो मेरो चिनारी महु नेपाली तिमी पनि नेपाली हामी पनि नेपाली पटुकी कस्नु निलैले हातमा कोदाली यो मेरो चिनारी महु नेपाली
पटुकी कसुनी लैले हातमको दाली यो मेरो चिनारी म हुँ नेपाली तिमी पनि नेपाली हामी पनि नेपाली तिमी पनि नेपाली हामी पनि नेपाली माया हाम्रो नेपालीलाई यो यो सब कसरी भयो छोरी हे भगवान मलाई मलाई कुन जन्मको पाप सजाय दियो छोरी अब अब म तिम्री आमालाई यो मुख कसरी देखाउँ छोरी यो यो अपराध कुन पापीले गरेको होला हामी हत्यारा पत्ता लगाउने पुरा कोसिसमा छौँ यसमा तपाईँको बयान लिनु एकदमै जरुरी छ त्यसैले हत्यारा पत्ता लगाउने क्रममा हामीलाई मद्दत गर्नुहोस् के भयो हेर्नुहोस् न इन्सपेक्टर साहब मेरी छोरी रातिदेखि बेपत्ता छिन् हामी खोज्दै आएको प्लिज हाम्रो मद्दत गरिदिनुहोस् न फेरि उही केटी किन र तपाईँले देख्नुभयो कतै तपाईँ यहाँ बस्दै गर्नुहोस् म एकछिन पछि आउँछु है रिस मरेको छैन तिमीले जे सोचेका थियो त्यो गलत थियो अर्जुन बस सरोज म तिमीलाई अनुहार देखाउने लायक छैन मलाई माफ गरिदेऊ हुन सक्छ भने मलाई माफ गरिदेऊ मैले गरेको अपराधको फल अहिलेसम्म भोग्दैछु मलाई माफ गरिदेऊ अर्जुन अनि यतिका वर्ष हो मैले तिमीप्रति गलत शङ्का गरे छोरीलाई लिएर घरदेखि धेरै टाढा गए केही दिनपछि मलाई थाहा लाग्यो कि मैले जे सोचेको थिएँ त्यो सब गलत रहेछ म धेरै पछुताएँ घरमा फर्केर आउने ममा हिम्मत भएन दिन बित्दै गयो म धेरै कमजोर भएँ छोरी जवान भई त्यसपछि हाम्रो जीवनमा एकजना उद्योगपति शिव प्रतापसँग सम्पर्क भयो उर्मिलाले उसको अफिसमा काम गर्न थालिन् गुड मर्निङ सर नमस्ते सर गुड मर्निङ सर नमस्ते सर नमस्ते सर गुड मर्निङ सर नमस्ते
शिव प्रताप उर्मिला एकतर्फी प्रेम करते उर्मिला के तिमी मलाई जीवन भर यति नै माया गर्छौ म एक जन्म हैन जन्म जन्म सम्म यसरी नै तिमीसँग जीवन बिताउन चाहन्छु उर्मिला मेरो जीवनमा कोही पनि छैन तिम्रो यो मायाले गर्दा मैले मेरो जीवनमा सबै कुरा पाएको अनुभव गरिरहेको छु बाबा बाबा तपाईं रक्सी पिउन छोडदिनुस् छोरी तिमी मलाई अरु जेसुकै भन तर रक्सी पिउन छाड्ने कुरा चाहिँ नगर बाबा प्लीज त्यसो नभन्नुस् छोरी तिमी तिमी मलाई अलिकति पैसा देऊ म तिमीलाई जसरी पनि फर्काइदिन्छु बाबा तपाईं मलाई किन बुझ्नुहुन्न म कहाँबाट ल्याऊ पैसा ठीक छ त्यसो भए म यो घडी बेचेर रक्सी पिउँछु अनि यो ज्याकेट बेचेर रक्सी पिउँछु अनि म सब चीज बेचेर रक्सी पिउँछु साहुजी ए साहुजी अर्को एक क्वार्टर ल्याउनुस् त क्वार्टर सटर होइन भाइ पसल थुन्ने बेला भयो खुरुक्क घर जाने हे साहुजी मेरो घर जाने बाटो तपाईँले देखाउने हो खुरुक्क एक क्वार्टर ल्याउनुस् त कान्छा हजुर साहुजी यसलाई समातेर खुरुक्क बाहिर निकाल्दे ए भाइ आऊ त बाबा तपाईँ बाबा बाबा बाबालाई तपाईँले कहाँ भेट्नुभयो म घर फर्कदै थिएँ बाबालाई बाटोमा यो हालतमा भेटे हेर्नुहोस् न जति रक्सी नखानुस् भनेर सम्झाउँदा पनि मान्नै हुन्न सञ्जोगले तपाईँसँग भेट पाएछ नत्र के हुन्थ्यो कुन्नी आत्तिनु पर्दैन उर्मिला बाबालाई ठिक भइहाल्छ ल त उर्मिला बाबालाई सम्हाल अहिले म जान्छु एक दिन शिवले मलाई उर्मिलासँग विवाह गर्ने प्रस्ताव लिएर आयो मैले उर्मिलालाई शिवसँग विवाह गर्न बाध्य गराए बाबा म उर्मिलासँग विवाह गर्न चाहन्छु बाबु यो यो तपाईँ के भन्दै हुनुहुन्छ बाबु हो बाबा म उर्मिलालाई प्राणभन्दा प्यारो गर्छु यदि उनी मेरो जीवनमा आइन् भने मेरो जीवन सफल हुनेछ बाबा आखिर यो दुनियाँ मेरो पनि त कोही छैन बाबु मैले मैले सपना पनि सोचेको थिएन म आज धेरै खुसी छु बाबु मेरो मेरो जिन्दगीको सबभन्दा ठुलो बोझ आज हल्का बने भयो मैले मैले यो बाबुको ऋण अर्को जन्ममा पनि चुक्ता गर्न सक्ने छैन
म बाबुको आभारी छु बाबु। यो के भन्दै हुनुहुन्छ बाबा? म पनि त तपाईँप्रति आभारी छु। म आज धेरै खुसी छु बाबा, धेरै खुसी छु। हस् त अहिले म जान्छु। हस् बाबा, तपाईँले यो के गर्नुभएको? छोरी, म आज एकदमै खुसी छु। मेरो जिन्दगीको सबभन्दा ठुलो बोझ आजबाट हल्का भयो। मैले तिम्रो विवाह शिवसँग पक्का गरिदिए। तिमी खुसी छौ होइन? म विवाह गर्दिनँ बाबा। तिमी मेरो अवस्थाको चिन्ताले विवाह गर्न चाहँदैनौ? हो बाबा। वर्षौपछि मैले आफ्नो प्रेसित गर्ने मौका पाएको छु। मेरो तपस्या आज पुरा हुन लागेको छ। के मेरो तिमीप्रति कुनै जिम्मेवारी छैन? तपाईँको खुसीको लागि म जे गर्न पनि तयार छु बाबा। तपाईँ जोसँग भन्नुहुन्छ म उसैसँग बिहे गर्छु। बाबा, उर्मिलाको लागि ऊ जे गर्न पनि तयार थियो। उर्मिलाले कसैले हेरेको पनि उसाउन सक्दैन थियो। क्या चुवाक केटी यार? खै खै ऊ त्यहाँ हेर्न गाडीमा। हो त चुवाक छ। तैँले के भनिस्? ओहो दाइ, तपाईँ के भनिस्? ल के भनिस्? फेरि भन्छस्? फेरि भन्छस्? फेरि भन्छस्? भग भग सर्ने। उर्मिला, तिमीलाई हेर्ने आँखा फोडिदिन्छु। अरूले मलाई हेर्यो भन्दैमा सबैलाई पिट्दै हिँड्ने? उर्मिला, उसो भए म हेर्छु उसलाई। ल अब कस कसलाई पिट्दै हिँड्नुहुन्छ? सरी उर्मिला। तिमीलाई कसैले केही भनेको त्यो म सहन सक्थेन। तर उर्मिला, बिके भन्ने एकजना केटासँग प्रेम गरिदिइरहेछिन्, यो कुरा मलाई कति पनि थाहा थिएन। यो तिमी के भन्दैछौ उर्मिला? हो बिके, म सही भन्दैछु। बाबाले मेरो बिहे पक्का गरिसक्नुभयो। अनि तिमीले कुनै विरोध गरिनौ त उर्मिला? विरोध त गरे तर। तर के? पिके, तिमीलाई थाहै छ म बाबाको मन दुखाउन चाहन्न। उर्मिला, यो हो बिके, म विवश छु। यो हाम्रो अन्तिम भेट हो। अब हाम्रो भेट हुन असम्भव छ।
प्लीज उर्मिला म तिम्रो अगाडि हात जोडेर प्रेमको भिख माग्छु म तिमीलाई पाउनको लागि दुनियाको हर कठिनाईको सामना गर्न तयार छु प्लीज मेरो प्यासी मनलाई आघात नपुर्याऊ म तिम्रो लागि आफ्नो ज्यान दिन पनि तयार छु ए हेर त मैले तिम्रो लागि प्रेजेन्ट ल्याएको छु त्यसपछि उर्मिलाले कष्टदायक जीवन बिताउनु परेको कुरा बीके द्वारा थाहा पाए म तिमी जस्तो पागलसँग जीवन बिताउन सक्दिन हो बाबा उर्मिलालाई घरबाट बाहिर जानु त परै जाओस् घरको झ्यालमा समेत पनि बस्न दिएको छैन उनी अहिले जेलको भन्दा कडा सजाय भोगिरहेछिन् बाबा मैले उर्मिलाको इच्छा विपरीत विवाह गर्न बाध्य गराएर ठुलो भूल गरे मलाई तिमीहरूको सम्बन्ध पनि थाहा भएन आखिर जे हुनु भइहाल्यो अब म केही गर्न सक्दिनँ बाबु केही गर्न सक्दिनँ त्यसो नभन्नुहोस् बाबा हामीले यतिकै छोडिदियौँ भने उर्मिलामाथि ठुलो अन्याय हुनेछ प्लिज बाबा अब म के गरौँ बाबु के गरौँ तपाईँले केही गर्नु पर्दैन मात्र अनुमति दिए पुग्छ म अहिले गएर उर्मिलालाई त्यहाँबाट भगाएर ल्याउँछु र त्यहाँबाट छुटाउन पठाए अहिले त्यसैको परिणाम भोग्दैछु सुन्नुहोस् त तपाईँकी छोरी शिव प्रतापको फ्याक्ट्रीमा पत्ता लागेकी छिन् आउनुहोस् मसँग तिमी जानै चाहन्छौ अझै जान चाहन्छु यसमा दुईवटा गोली बाँकी छ एउटा मेरो लागि र एउटा तिम्रो लागि Thank you.
म भन्दै छु, म गोली चलाइदिन्छु। छोड्दे चलो भोलि। मैले त पहिले भनेको थिएँ चलाऊ गली, चलाऊ गली, चलाऊ। बका शिव प्रताप, शिव प्रताप, कानून आफ्नो हातमा लिने कोसिस नगर, छाड्देऊ उसलाई। तिमी भ्रममा छौ शिव प्रताप, जसलाई तिमी उर्मिला ठानिरहेछौ उनी उर्मिला होइनन्। दैव संजोगले दुवैको अनुहार एउटै देखिन्छ। म तिमीलाई अति माया गर्छु, तिमीलाई म कसैको अँगालमा देख्न सक्दिनँ उर्मिला। कसैले तिमीलाई मबाट अलग गर्ने कोसिस गर्छ भने परिणाम यही हुनेछ। तिमी पागल भइसक्यो, म पुलिसलाई खबर गर्छु। उर्मिला प्लिज, उर्मिला पागलसँग कदापि बस्न सक्दिन। म तिम्रो लागि आफ्नो ज्यान पनि दिन सक्छु। मलाई जान देऊ। तिमी मबाट अलग हुने कोसिस गर, मेरो बाटो छाड, छाड देऊ मलाई। तिमी मेरी हुन सक्दिनौ भने कसैको पनि हुन सक्दिनौ उर्मिला, कसैको पनि हुन सक्दिनौ। हामी गोली चलाउन बाध्य हुनेछौँ।
पारस रोशनी मम्मी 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 रोशनी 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 तिम्रो बाबा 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 गाला को खाल्टो मा दिल बसे छा अच्छा लेकिन लंदन को चीसो ले समाउला अनि माया छेउमै बसन्तु अनि माया छेउमै